COVID-19 को महामारी हाल को डेंगू प्रकोप को रोग को प्रकोप भूकंप पानी पहरो लगायत प्राकृतिक विपद को समयमा नागरिकको उद्धार पुरस्कारको लागि कर्मचारीहरूले सेवा पुर्याउँदा देखाएको दृढता पुर्याएको योगदान निश्चय पनि प्रशंसनीय छ। तर यसै सन्तोष गरेर अघि बढ्नुपर्ने सुविधा हामीलाई छैन। सरकारी कार्यले अझै पनि चुस्त नागरिक मान्छे निजामतीमुखी नतिजामुखी हुनु सकेको छैन। यसमा तत्काल सुधार गरी जनतालाई बिना कुनै झन्झट चुस्त सुरक्षित रूपमा सार्वजनिक सेवा प्रदान गर्ने व्यवस्था मिलाउनु सबै विभागीय मन्त्रीज्यू लगायत सचिवहरूलाई दिन चाहन्छु। र निजामती सेवामा भ्रष्टाचार अनियमितता हुन नदिन सबै अनुगमनका निगाहरूलाई पनि थप सचेतका साथ काम गराएर गर्छु। सबैलाई स्वस्थ र नतिजामुखी नागरिक मन्त्री प्रशासन हाम्रो अलि अभिष्ट हो। निजामती कर्मचारीहरूले नागरिकलाई सेवा प्रभाव सेवा मात्र प्रभाव गरेको छैन। बरु नेपालको विभिन्न समयमा भएका लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउनु रुखको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई क्रममा समेत आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यसका लागि म सबै कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारी एउटा प्रमुख कर्मचारीको प्रमुख काम भनेको सेवा प्रवाहमा दिनु निष्पक्षता प्रशस्तता हो। कर्मचारीको मुख्य धर्म पनि हो। अत आफ्नो जोसुकै राजनीति विचारको भए तापनि कार्यालयको कार्य सम्पादनमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह माथि उठेर प्रचलित नियम कानुनको पूर्ण परिचालना गर्दै आफ्नो जिम्मेवारी निभाउन म सबै कर्मचारीलाई हार्दिक अपिल गर्दछु। सरकारका कर्मचारी कुनै राजनीतिक दल विशेषको हुँदैन, रहनु पनि हुँदैन। उनीहरू सङ्घ राष्ट्रकै कर्मचारी हुन्। मुलुकमा राजनीतिक संहिता सफलतापूर्वक कार्यान्वयनमा आइसकेको भए तापनि यो सङ्घ प्राधान्य कायम हुने गरी प्रशासनिक संहितालाई व्यवस्थापन गर्ने थप कार्यहरू गर्नुपर्ने स्थिति छ। साथै नयाँ सङ्घीय निर्माण निजामती सेवा ऐनको सन्दर्भमा निजामती कर्मचारी युनियन लगायतले देखाएको सुझाव उपचारका विषयमा म जानकार छु। मुलुकको प्रशासनसँग प्रत्यक्ष सम्बन्ध रहेको सङ्घीय निजामती सेवा ऐन जारी गर्ने क्रममा कर्मचारी युनियन तथा अन्य सङ्गठनबाट प्राप्त उपयुक्त एवं समय सापेक्ष सुझावलाई समेत समावेश गरी समावेश गर्ने प्रयास गरिनेछ। साथै सरकारवाला कर्मचारी र विज्ञहरूसँगको छलफल एकदम परामर्शपात्र निजामती सेवा ऐन ल्याउने र यसलाई विवादरहित गराउने तर्फ सरकारको ध्यान केन्द्रित भएको छ।